सो वेलकम ब्याक टु माई युट्युब च्यानल र आजको ब्लग भएन फेरि रिटेक सो वेलकम ब्याक टु माई युट्युब च्यानल र फेरि पनि मेरो ब्लगमा स्वागत छ र आज पनि ब्लग आइसक्यो है गाइजहरू क्लिक गरेर हेरिदिउँ भन्ने मेरो मलाई आश छ हजुरले क्लिक गरेर हेर्नुहुन्छ मेरो भिडियो अनि त्यही त हो नि गाइजहरू म त्यही डबरतिर बसिरहेको हुन्छु जहिले ब्लग स्टार्ट गर्दाखेरि म प्रायः यतातिर आएर म ब्लग स्टार्ट गर्छु र अगाडि मैले दुईजना सानो भाइ सानसानो भाइ दुईजना सानसानो भाइ अनि एउटा चाहिँ अलिक ठुलो छ तिनीहरू चाहिँ उता आउँदैछ अगाडि देख्न सक्नुहुन्छ कुच्चेहरू देख्नु भएको छ कि भएको छैन देख्नु भइरह होला यो भाइको कपाल चाहिँ दामी छ पछाडिको बोटको के हो भन्दाखेरि सिम्बल तरुल हो सिम्बल तरुलको बोट ठुलो ठुलो भइसक्यो गाइजहरू यस्तो रोप्यो भने तपाईँहरूलाई धेरै फाइदा हुन्छ र तपाईँहरूले बेच्नु पनि सक्नुहुन्छ गाइजहरू तपाईँहरूले म बिजनेस टिप्स पनि दिइरहेको छु नि गाइजहरू बिचमा बिजनेस टिप्स कहाँ छ रुखमा चढ्ने भएको त हामीले पत्ता लगाइसक्यो गाइजहरू साइन्टिस्ट भन्दा हामी पहिलो अरे कहना क्या चाहते हो पहिलो व्यक्ति होला रुखमा चढ्ने भएको त हामीले पत्ता लगाइसक्यो खोइ यसले त भ्याएन त यता कहाँ छ त त्यो यसले टोक्छ गाइजहरू खोइ गफै जस्तो भयो त गाइज यस्तै छ अब गाइजहरू आज काहीँ डुलेको ब्लग छैन नि गाइजहरू म सधैँ लखर लखर डुलेर हिँड्ने मान्छे पनि होइन हामी खेततिर जान्छौँ गाइजहरू यस्तै हो हाम्रो गाउँ गाउँ जाने बाटो हो यता पछाडिबाट अनि भर्खरै अनि पछाडि क्याम्प छ बिग सर्टर टु क्याम्प अनि बिग सर्टर टु दिस पोल लाइनको पोल अनि बिग सर्टर टु उत्यो पार्टी चढिरहेको पार्टी अनि त्यसको मामाहरूलाई पनि बिग सर्टर टु खत्तम बाई बाई टाटा गुड बाई गया गाइजहरू देख्न सक्नुहुन्छ जेसिबी यो जेसिबी चाहिँ घोप्टो परेर बसिरहेछ घोप्टेहरू हो यिनीहरू सबै जेसिबी बिग सर्टर त्यहाँ दाईहरूलाई अनि दाईहरू नुहाउँदै हुनुहुन्छ भाइरल अब मेरो भ्लगबाट भाइरल ल गाइजहरू यस्तै छ अहिले चाहिँ राम्रो आयो ल अहिले चाहिँ ल राम्रो सर्ट आएर आएको छ गाइजहरू उता हेर्नुहोस् गाइजहरू बादल कस्तो अब दामी राम्रो अनि यो धान चाहिँ कहिले फल्छ थाहा छ तपाईँहरूलाई यो धान फल्ने असोज कार्तिकतिर धान फल्छ होइन मतलब बाला आउँछ अनि त्यति त्यतिखेरसम्म त पुरै काटेर पनि थेसर सेसर सबै लगाउँछ त्यो हजुर सैलेश दनवारलाई बिग सर्टर टु सैलेश दनवार सैलेश दनवार हो क्या सैलेश दनवार आइहाल्छ अगाडि ल आजको आयो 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 ल सबैले कति 5 सब्सक्राइब आउनु पऱ्यो युट्युबतिर चाहिँ अलि सब्सक्राइबको बटन 3-4 चोटि हान्दिन् त्यहाँ अनि घन्टी पनि दबाइदिनु त्यहाँ आउँछ अरे घन्टी
तीन चार चोटी तो दवाई दिन अहिले 6 बजेर कति मिनेट काट्छ भन्दाखेरि 29 मिनेट काको छ अनि तपाईहरुले म जानकारी दिन्छु गाउँठाउँको जानकारी हाम्रो टोल चाहिँ कुन टोल भनेर चिनिन्छ भन्दाखेरि जनजोटी टोल भनेर चिनिन्छ हैन स्कुल पछाडिको टोल भनेर पनि चिनिन्छ अनि एकचोटि भिजिट गर्नु हैन तपाईहरुलाई मजा आउँछ गाइजहरु उ त्यहाँ नुइराको दाइहरूलाई पनि बिग सर्ट आउट दिन चाहन्छु र उहाँको दाइहरूको नाम चाहिँ थाहा छैन अनि मैले आफ्नो युट्युब च्यानलको नाम भनिसकेको छु र त्यहाँ सब्सक्राइब बढेन भने यो दाइहरूलाई त्यहीँ गएर सब्सक्राइब गर्न लाउँछु होइन तर आज होइन कुनै बेला अनि गाइजहरू पानी पर्न लागेको छ भन्दा पनि केही फरक नपर्ला त्यस्तै त्यस्तै छ मौसम हल्का सिनेमेटिक सर्ट हेरौँ होइन यो चराको नाम चाहिँ जुरेली चरा हो गाइजहरू अनि यो पोलमा बत्ती छ त्यही पनि यिनीहरूलाई केही हुँदैन पुरै चिलमा बस्तिरहेछ गाइजहरू ये सब क्या देखना पड़ रहा है अच्छा है मैं अंधा हूँ हेर्नु गाइजहरू कति डेभलप भइसक्यो ऊ त्यहाँनिर पनि छ पेट्रोल पम्प छ है गाइजहरू ऊ त्यहाँनिर देख्नुभयो होला नि सेतो सेतो त्यहाँनिर पनि पेट्रोल पम्प छ है अनि यस्तै हो गाइजहरू हरियाली धान गाइजहरू हेर्दा हेर्दा कालो भइसक्यो होइन सो अब पानी पर्न थालेपछि हामी घर जानुपर्छ गाइजहरू चराको चिरचिरा आवाज सुन्नुभयो होला योभन्दाको पहिलोको भ्लग कस्तो थियो भन्दाखेरि अल्छी खाले अल्छी पाराको थियो भ्लग अनि त्यस्तै थियो तपाईँहरूले त्यही पनि हेरिदिनु भएछ त्यहाँ कति 100 भ्युज पुग्न लागेको छ भन्दा पनि फरक नपर्ला 88 भ्युज पुगिसकेछ अनि अब कन्टेन्टै कन्टेन्ट छ पछाडि देख्न सक्नुहुन्छ गाइजहरू पछाडि कन्टेन्टै कन्टेन्ट छ यहाँभित्र गएर भिडियो बनाउनै बाँकी छ अझै केही भित्र छिर्न चाहिँ ऊ यहाँ गेटपालीसँग पर्मिसन लिनुपर्छ गेटपाली अङ्कलसँग पर्मिसन लिए नलिए पनि एक दुई ग्लास दिनै पर्छ एक दुई ग्लास दियो भने कुरो मिल्छ तर म त्यस्तो गर्दिनँ गाइजहरू सोधेर नै भित्र बस्ने हो दियो भने दियो नभए दिएन भने त दिनुहुन्छ होला गाइजहरू त्यस्तो छैन सो त्यही त हो नि राम्रो क्वालिटी पनि छैन गाइजहरू रात पर्न लागेछ नि त त्यसैले एकजना सो गाइजहरू थ्याङ्क्स फर वाचिङ र बाई बाई भन्न चाहन्छु र अर्को ब्लगमा भेटौँ यो छोटो छोटो ब्लग भयो र ल बाई